क्रिस्चियन जीवन चाहिँ एउटा यात्रा हो। अनि यात्रामा चाहिँ हामी अघि बढिरहन्छौं जबसम्म हामी आफ्नो ठिकानमा पुग्दैनौं, मन्जिलमा नपुगेसम्म यात्रा भनेको चाहिँ त्यो चाहिँ जारी रहन पर्ने, अघि बढ्ने कुरो। अनि अघि हामीहरूलाई स्तुति प्रशंसाकै समयमा अघि बढ्नलाई हामीलाई एउटा मौका भयो, किनकि धेरै भाइ बहिनीहरू आउन लाग्नु भयो थियो अनि पछिल्तिर ठाउँ नै रहेन अघि बढ्नलाई। अनि यहाँबाट जसै सूचना दिइयो, मलाई त्यस्तो लाग्यो, मैले यहाँबाट पनि देखेको अघिबाट हामी कतिजना चल्छौं मात्रै, अघि बढ्दैनौं, बढेको जस्तै देखाइ तोपल्छौं, अघि बढ्दैनौं, त्यही ठाउँमा नै बसिरहन्छौं। अनि मैले एक दुई जनालाई त यो पनि भने, हामीले गएर उनीहरूलाई नै गएर अघि बढ्न लाउन पर्छ, नभएदेखि हाम्रा भाइ बहिनीहरू अघि बढ्नुहुन्न। अनि कतिजना आइकन तपाईहरूलाई अघि बढ्नलाई भन्नुभयो। हामी सुनेर पनि हामी अठिट गरेर बस्छौं, ढिट गरेर बस्छौं। जुन ठाउँमा हामीले बसेको छौं त्यही नै हाम्रो लागि चाहिँ सुविधाको ठाउँ, आरामको ठाउँ। हामी किन नै फेरि यो ठाउँ छोड्न पर्यो र भन्ने खालको विचार गर्छौं। क्रिस्चियन जीवनमा त्यो हुनु हुँदैन। हामी अघि बढिरहन्छौं। किनकि हाम्रा येशू मसीह प्रभु अघि हिँडिराख्नु भएको छ। अनि यदि तपाई चाहिँ टक्कै अडिनु भयो वा त तपाई थचक्क बस्नु भयो भनेदेखि प्रभु त धेरै टाढा पुगिसक्नुहुन्छ। अनि तपाई चाहिँ जुन ठाउँमा उभ्नु भएको, जुन ठाउँमा थचक्क बस्नु भएको त्यही नै रहिरहनुहुन्छ। अनि ब्याकस्लाइडिङ भनेको चाहिँ त्यो हो। क्रिस्चियनहरू पछि हटेर गयो भन्छ नि, क्रिस्चियनहरू पछि हटेर गयो भनाइको अर्थ चाहिँ फेरि अघि नै जाँडक्सी खान्थ्यो, तास जुवा खेल्थ्यो, नराम्रो काम गर्थ्यो, अनि फेरि उनीहरू चाहिँ प्रभुलाई त्यागेपछि फेरि त्यस्तै खालका कामहरू गर्न भनेको होइन। पछि हट्नु भनेको चाहिँ फेरि अगाडि गरेकै कामहरू गरेर त्यस्तो प्रकारको दुर्गतिमा पुग्नु, त्यो भनेको होइन। पछि हट्नु भनेको अर्थ नै त्यही हो। जबकि प्रभु आफ्नो मण्डलीसँग अघि बढ्दै हुनुहुन्छ अनि तपाई चाहिँ थचक्क बस्नु भएको छ, तपाई चाहिँ ठिङ्ग उभिएर बस्नु भएको छ, अनि तपाई चाहिँ त्यही नै रहिरहनुहुन्छ। पछि हट्नु भनेको चाहिँ के हो? अनि हामीले यो कुरो एकदमै राम्ररी याद गर्न पर्ने। भाइ सोलोनको लागि, रेबेक्काको लागि, बहिनी रेबेक्काको लागि यो सजिलो कुरो थिएन। 29 वर्षसम्म यो ठाउँमा बसेर प्रभुको सेवा गरिसकेपछि आफूले हुर्काएका प्रभुका बालक बालिकाहरूको जीवनमा प्रभुको कामका यी सबै कुराहरू देखेपछि, यति राम्रो आशिष पाएको मण्डलीमा रहेर प्रभुको महिमा देख्ने अवसर पाएपछि उहाँहरूलाई प्रभुले भन्नुभयो जा भन्नुभयो। अनि उहाँहरू भन्नुहुन्छ हामी तयार छौं, हामीहरू जान्छौं। किनकि आशिष भन्ने कुरो चाहिँ प्रभु भन्नुहुन्छ तिमीहरूलाई मैले जा भन्दा जब तिमीहरू जान्छौ आशिष चाहिँ त्यहाँ हुन्छ। प्रभुले आफ्ना चेलाहरूलाई के भन्नुभयो? स्वर्ग अनि पृथ्वीमाथि सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ अनि गएर सबै देशका मानिसहरूलाई चेला बनाऊ। स्वर्ग अनि पृथ्वीमाथि सारा अधिकार मलाई दिएको छ, यसकारण म जान्छु होइन, तिमीहरू जाओ अनि गएर सबै देशका मानिसहरूलाई चेला बनाऊ। देख्नुहुन्छ यूहन्ना 15:16 येशू मसीह प्रभुले भन्नुभएको, तिमीहरूले मलाई छानेनौ तर मैले तिमीहरूलाई छाने अनि नियुक्त गरे
कि तिमीहरूले गएर फल फल र तिमीहरूको फल फलिरहोस्, अनि जे तिमीहरूले पितासँग मेरो नाउँमा मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। मैले तिमीहरूलाई नियुक्त गरे, नियुक्ति दिने काम चाहिँ मेरो हो। मैले तिमीहरूलाई नियुक्त गरे, तिमीहरूले गएर फल फल्नलाई। त्यही बसेर होइन, गएर गएर फल फल्ने कुरो चाहिँ जुन ठाउँमा तपाईँ र म बसिराखेका छौँ त्यही नै हामीलाई मजा लाग्छ, त्यही नै हामीलाई एकदमै सजिलो लाग्छ। सबै कुरो सधैँ बसिराखेको ठाउँ, सबैजना चिनिराखेका छौँ, अनि हामी चाहिँ त्यही नै फचक्क बसिदिन्छौँ हामीहरू, अनि हामी चाहिँ जाँदैनौँ। प्रभु भन्नुहुन्छ गएर गएर जाने काम। अनि भाइ सोलोन र रेबेका, बहिनी रेबेका, उहाँहरू जसै जाँदै हुनुहुन्छ, सम्झनुहोस् न तपाईँ 29 वर्षसम्म यहाँ बसेपछि उहाँहरूको लागि धेरै कुरो सजिलो। यहाँ यति धेरैलाई चिनेको, धेरैसँगको भेटघाट भएको, धेरै चिना पर्ची कति राम्रो यहाँ, अनि त्यति मात्रै न। मलाई त यस्तो लाग्छ, हुन त मैले भनेको अलि सुहाउँदैन पनि होला, तर मलाई त यस्तो लाग्छ ज्ञानेश्वर मण्डली जस्तो मण्डलीलाई छोडेर यस्तो समयमा कालिम्पोङमा जाने, यहाँ त यति धेरै आशिष छ नि, तर प्रभुले भन्दै हुनुहुन्छ जाऊ कालिम्पोङमा जाऊ, अनि उहाँहरू जानलाई तयार हुनुभएको छ। सामरियामा आत्मा जागृति आयो। फिलिपको प्रचार सुनेर अनि फिलिपद्वारा भएका चिन्ह चमत्कारहरू देखेर धेरै सामरीहरूले येशू मसीह प्रभुलाई ग्रहण गरे। भूत आत्माहरू धपाई, रोगी बिरामीहरू निको भए। अचम्मका काम, त्यहाँ जागृति आएको, त्यहाँ आत्मा जागृति आएको त्यस ठाउँमा। अनि परमेश्वरले फिलिपलाई के भन्दछ यहाँ छ, फिलिपलाई परमेश्वरले भन्नुभएको कुरो चाहिँ, जबकि त्यस्तो प्रकारको अचम्मको काम त्यहाँ भइराखेको छ, त्यसपछि प्रभुको एउटा दूतले फिलिपसित यसो भनेर कुरा गरे, उठेर दक्षिणतिर यरुसलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ एकान्त छ, त्यहाँ कोही पनि छैनन्। परमेश्वरले भन्नुहुन्छ त्यो ठाउँमा जाऊ, त्यो मरुभूमि जस्तो ठाउँमा जहाँ कोही पनि छैन, अन्त छ, त्यहाँ जाऊ। फिलिपले भन्न सक्ने थियो होला, परमेश्वर पिता अहिले त यहाँ त मेरो आवश्यकता छ नि, जागृति आएको छ, सामरीहरूले प्रभुलाई ग्रहण गरिराखेका छन्, येशू प्रभुमा उनीहरू आइराखेका छन्, यहाँ त मेरो आवश्यकता छ, म त यस समयमा त यहाँ बस्न पर्ने, यहाँ बसेर मैले सबै कुरोहरूमा उत्साह दिन पर्ने। तर त्यो ठाउँ त एकान्त भन्छ, त्यहाँ त कोही पनि छैन भन्छ, अनि त्यहाँ म किन जान पर्ने? तर फिलिपले त्यसरी भनेन। फिलिपले त्यो जागृति भइराखेको ठाउँ, आत्मा जागृतिको जल्दो बल्दो त्यस्तो खालको प्रदर्शन भइराखेको ठाउँलाई छोडेर त्यो एकान्त ठाउँमा जानलाई पनि तयार भयो। फलस्वरूप के भयो याद छ तपाईलाई? अफ्रिका देशबाट, इथियोपियाबाट आएको पहिलो मान्छे भनौँ एकजना, त्यो जो कि यरुसलेममा आएको थियो प्रभुको बारेमा शिक्षा लिनलाई, अनि केही पनि नपाएर त्यसै फर्केर जान लागेको थियो। यरुसलेममा आएर पनि उसले मुक्तिको अनुभव पाएको थिएन, धेरै कुरो सिक्न पाएको थिएन, कतिवटा कुरा त सिक्यो होला, अनि ऊ निराश भएर एक प्रकारले बाइबल पात्रो लिएर, यशायाको पात्रो लिएर ऊ फर्केर जान लागेको थियो आफ्नो मुलुकमा। अनि परमेश्वरले त्यो रथको नजिकमा जानु भनिकन आज्ञा गर्नुभयो, अनि फिलिप दौडेर गयो, अनि त्यो मान्छेलाई कन्दाकीका रानीको खजान्चीलाई प्रभुमा उसले प्रभुलाई ग्रहण गराउन सक्यो, अनि उसले बप्तिस्मा पनि लियो, अनि त्यो मान्छे क्रिस्चियन भइकन
अफ्रिका मुलुकमा गयो। प्रियहरू हो, यस्तो ठाउँमा जहाँ यति धेरै आशिष आइराखेको छ, यदि यो ठाउँमा चाहिँ एकदमै भाइ बहिनीको बीचमा कुनै प्रकारको उत्साह नदेखिएको भएदेखि, त्यसै सबै कुरो लथालिङ्गै त्यस्तो भएको बेला, अनि त्यति बेलामा प्रभुले उहाँका दास दासीलाई तिमीले यो ठाउँ छोडेर जाऊ भनेर भन्नुभएको भएदेखि सायद उहाँहरूलाई एक प्रकारको खुसी लाग्ने पनि थियो होला, ढुक्कै भयो। यस्तो ठाउँमा बस्नुभन्दा त यस्तो ठाउँमा नबस्नु नै ठिक छ। तर होइन, ज्ञानेश्वर मण्डलीमा त आशिष आइराखेको छ, पवित्र आत्माको काम देखिराखेको छौँ। त्यति मात्र होइन, जतिसम्म पवित्र आत्माले अहिले गरिराख्नु भएको छ, यो भन्दा कति गुणा बढी अझ पवित्र आत्माले गर्न लाग्नु भएको छ। भविष्यका दिनहरू त अझ उज्जवल दिनहरू छन् हाम्रा लागि। अनि त्यो हुँदा हुँदै पनि भाइ र बहिनीले यो ठाउँ छाडेर कालिम्पोङमा जाने विचार राख्नु भयो। अनि मलाई धेरै एक प्रकारले खुसी पनि लाग्छ, किनकि उहाँहरूले प्रभुको जाऊ भन्ने आवाज सुन्नुभयो। हाम्रो मण्डली त्यस्तो मण्डली हुन पर्यो, त्यस्तो मण्डली हुन पर्यो। यदि प्रभुले तपाईँलाई भन्नुहुन्छ भनेदेखि यो ठाउँ छोडेर त्यो ठाउँमा जाऊ, मैले तिम्रो लागि राखिदिएको ठाउँमा। होइन, प्रभु त्यहाँ त एकान्त छ, त्यहाँ त कोही पनि छैनन्। होइन, प्रभुले यदि तपाईँलाई जाऊ भन्नुहुन्छ, हामी कतिजना जानलाई तयार छौँ, कतिजना हामी भन्छौँ हामी जानलाई तयार छौँ। किन? किनकि गएर हामीहरू मानिसहरूलाई चेला बनाउन सक्छौँ, गएर हामीहरू फल फलाउन सक्छौँ, यहाँ बसेर मात्रै होइन। यसै कारण हो यो कुरोलाई चाहिँ हामीले एउटा उत्साहको कुरो जस्तो ठान्न पर्यो। सोलोन दाजुले, दिदी रेबकाले हामीलाई जति पनि कुराहरू सिकाउनु भयो, यो उहाँहरूको यो कदमद्वारा हामीले एउटा अर्को प्रेरणा दिएर जाँदै हुनुहुन्छ। प्रभुले हामीलाई प्रभुको सेवकाईको लागि कहीँ बोलाउनु भयो भने हामी नाइ भन्दैनौँ, हामी नाइ भन्दैनौँ। एउटा अचम्मको कुरो, यो कुरो म सोच्न लागेको थिएँ, अनि प्रभुले एउटा अचम्मको कुरो मलाई देखाउनु भयो बाइबलमा, अनि त्यो कुरो म तपाईँहरूसँग आज बाँड्न लागेको छु। त्यो चाहिँ के भनेदेखि येशू मसीह प्रभु आफैले नै भन्नुभएको यूहन्नाको सुसमाचार 8 अध्यायको 29 पदमा, यूहन्नाको सुसमाचार 8 अध्यायको 29 पदमा प्रभु येशू भन्दै हुनुहुन्छ, मलाई पठाउने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई मनपर्ने कुराहरू गर्दछु। त्यो पहिलो भाग मलाई अचम्म लागेको छ। प्रभु के भन्नुहुन्छ भने, मलाई पठाउने मसँग हुनुहुन्छ, मलाई पठाउने मसँग हुनुहुन्छ। साधारण भाषामा बोल्यौं भनेदेखि त यो कुरो त हुने कुरै होइन। के भनेको यो? मलाई पठाउने मसँगै हुनुहुन्छ। यदि त्यो मानिस जसले मलाई पठाउँदै हुनुहुन्छ मसँगै हुनुहुन्छ भने त मलाई पठाएको भन्ने त अर्थ नै भएन नि, हुन्छ र? त्यो मान्छे जसले तपाईलाई कहीँ जा भनेर भन्नुहुन्छ अनि त्यो मान्छे पनि तपाईको सँगसँगै गएपछि त्यहाँनिर त पठाएको जस्तो भयो के त? भएन नि। पठायो भन्नाइको अर्थ नै के हुन्छ भनेदेखि पठाउने मान्छे चाहिँ यहाँ छ अनि पठाइएको व्यक्ति चाहिँ उता गएको छ। पठायो भनेको त त्यो। तर येशू मसीह प्रभु के भन्नुहुन्छ भने, मलाई पठाउने मसँग हुनुहुन्छ। परमेश्वर जसले ख्रीष्ट येशू प्रभुलाई पठाउनु भयो सेवकाईको लागि, अनि परमेश्वर स्वयं ख्रीष्ट येशू प्रभुसँग हुनुहुन्थ्यो। अचम्मको कुरो हो कि। अनि यो कुरो चाहिँ खालि येशू प्रभुको जीवनमा घटेको मात्र होइन, बाइबलमा थुप्रै ठाउँमा रहेछ। अनि सबै ठाउँबाट मैले सबै व्यक्तिहरूको बारेमा खोजेर निकाल्ने त्यो समय छैन।
खालि एक दुई व्यक्तिहरूको बारेमा म तपाईलाई बताउन चाहन्छु। मोसाको बारेमा प्रस्थानको पुस्तक तेस्रो अध्याय 9 पददेखि 12 पदसम्म म पढ्दैछु। परमेश्वर मोसालाई भन्दै हुनुहुन्छ, अब हेर, इजरायलीहरूको पुकार म कहाँ आइपुगेको छ। यसबाहेक मिस्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब आइज, मेरा प्रजा अर्थात इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउन म तँलाई फिरौन कहाँ पठाउने छु। तर मोसाले परमेश्वरलाई भने, फिरौन कहाँ गएर इजरायलीहरूलाई मिस्रबाट ल्याउन सक्ने म को हो र? 12 पदमा अनि उहाँले भन्नुभयो, निश्चय म तँसित हुनेछु। अचम्मको कुरो नि, परमेश्वरले मोसालाई भन्दै हुन्छ, मिस्रमा जा, मिस्रमा गइकन फिरौनको हातबाट इजरायलीहरूलाई फर्काएर ले। अनि मोसा भन्दछ, म को हुँ र त्यति ठुलो काम गर्न सक्ने? फिरौन कहाँ गएर इजरायलीहरूलाई लिएर आउने म को हुँ र? अनि परमेश्वर भन्नुहुन्छ, म तँसँग हुनेछु। पठाउने व्यक्ति नै पठाइएको व्यक्तिसँग, र पनि त्यसलाई पठाइएको नै भन्छ। अचम्म हो कि? यहोशूको हेरौँ हाम्रो यहोशूको पहिलो अध्याय। परमेश्वरले मोसाको मृत्युपछि यहोशूलाई इजरायलीहरूलाई लिएर प्रतिज्ञाको मुलुकमा पठाउनु भएको। यहोशूको पहिलो अध्याय 2 पददेखि 5 पदसम्म। मेरो बिचमा 2 र 3 म पढ्छु अनि 5 पढ्छु। परमेश्वर भन्नुहुन्छ, मेरो दास मोसा मर्यो, यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिने देशमा जा। मैले मोसालाई भने चाहिँ तिमीहरूका पैतालले कुल्चिने सबै जग्गा मैले तिमीलाई दिएको छु। अनि 5औं पदमा, तेरो जीवनभरि तेरो सामने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी नै म तँसँग रहनेछु। म तँलाई धोका दिने छैन औ तँलाई त्याग्ने छैन। तल गइकन 9 पदमा, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, न डर, निराश न हो, किनकि तँ जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। भाइ सोलोनलाई र रेबेका बहिनीलाई त मलाई त यो कुरो भन्न मनपर्छ। परम प्रभु परमेश्वर पिताले जा भन्नुभयो अनि तपाईले जानलाई तयार हुनुभयो। परम प्रभु परमेश्वर भन्दै हुनुहुन्छ त जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। पठाउने व्यक्ति नै जसले तपाईहरूलाई पठाउँदै हुनुहुन्छ, उहाँ नै तपाईको साथमा हुनुहुनेछ। अचम्मको कुरो नि, साँच्चै नै अचम्मको कुरो। अझै अब गिदियोनको हेरौँ। हामीहरू गिदियोनको न्यायकर्ताको 6औं अध्यायमा हामी गिदियोनको बारेमा पढ्छौँ। न्यायकर्ताको किताब 6औं अध्याय 12 पदमा लेखिएको छ, औ परम प्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस् औ परम प्रभु तँसँग हुनुहुन्छ। त्यति बेलामा त गिदोन त मिद्यानीहरूको डरको कारणले अलिकति अन्न लिएर त्यहाँदेखि दागमध्ये पेल्ने कोलमा गएर लुकेर त्यो अन्न झार्न लागेको थियो। माथि खलामा त्यसरी गर्नु हुँदैन, किनकि मिद्यानीहरूले देखेपछि उनीहरू आइहाल्छन्
अनि उनीहरूले आइकन सबै अन्न खोसेर लैजान्छन्। यसकारण अलिकति अन्न झार्नका लागि दागमध्ये पेल्ने कोलमा गइकन लुकेर गर्न लागेको थिए। अनि परमप्रभुको दूतले आएर भन्दछ, त वीर पुरुष होस्, परमप्रभु तँसँग हुनुहुन्छ। अनि गिदेओनले भन्दछ, कसरी परमप्रभु हामीसँग हुनुहुन्छ? खै त, यदि परमप्रभु हामीसँग हुनुभएको भएदेखि हामीको अवस्था यो हुने थियो। मिद्यानीहरूले सबै कुरो लिएर गए, हामीलाई यस प्रकारले थिचोमिचोमा पारेका छन्। हाम्रा अन्नहरू सबै लिएर गए, गाई बस्तुहरू लिएर गए, हामीलाई रुख्याए तिनीहरूले। परमप्रभु हामीको सँगमा भएको भएदेखि यस्तो हुने थियो र अघि हामीका पिता पुर्खाहरूलाई कसरी परमप्रभुले आशिष दिनुभयो अरे, धेरै कुराहरू न कुनै प्रकारको घटी अभाव भएन, सबै कुरामा परमप्रभुले सहायता दिनुभयो। अब त परमप्रभुले हामीलाई त्याग्नु भयो, छोड्नु भयो, उहाँ त हामीसँग हुनुहुन्न। गिदेओनले त त्यसरी नै भनेको। त्यहाँदेखि परमप्रभु भन्नुहुन्छ गिदेओनलाई 14 पदमा, गिदेओन न्यायकर्ता 6:14, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। हेर्नुहोस् त, परमप्रभुले गिदेओनलाई के भन्नुहुन्छ? तँमा भएको बल, जो बल तँसित छ। गिदेओनको भनाइ त के थियो भनेदेखि परमप्रभुले हामीलाई त्याग्नु भयो, परमप्रभु हामीसँग हुनुहुन्न। अनि यसै कारण त मिद्यानीहरूले हामीलाई यस प्रकारले थिचेर राखेका छन्, हाम्रा शत्रुहरूले। र परमप्रभु भन्नुहुन्छ, तँ आफ्नो यही बलमा जा, तँलाई अर्को बल चाहिँदैन, यही बल जो तँसित छ यही बलमा तँ जा। अनि तैँले इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुटाउनेछस्। के मैले तँलाई पठाएको होइन? पठाउने त म हुँ। अनि म त सबै कुरो देख्छु, भविष्यका सबै कुरो देखिराखेको छु मैले। शत्रुहरू कस्ता छन्, के छन्, कसरी उनीहरूले के गर्नेछन्, सबै कुरो मलाई थाहा छ। तँसँग कति बल छ त्यो पनि मलाई थाहा छ। तर तँ आफ्नो यही बलमा जा, तँलाई अझै बल चाहिन्छ भन्ने होइन, यही बलमा, जति बल तँसँग छ यही बलमा जा। अनि इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुटाउनु, के मैले तँलाई पठाएको होइन? पठाउने त म हुँ नि, मलाई सबै कुरो थाहा छ। अनि त्यहाँदेखि गिदेओनले फेरि के भन्छ भनेदेखि, हुन सक्दैन। गिदेओन त के भन्छ भनेदेखि 15 पदमा गिदेओनले भने, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनुष्यमा सबैभन्दा कमजोर, औ मेरा पिताको घरानामा म सबैभन्दा सानो। गिदेओनको भनाइ त कस्तो भनेदेखि, हाम्रो मनुष्यको कुल त इजरायलका 12 कुल मध्ये मनुष्यको कुल त 2 भाग भएको। आधी चाहिँ यर्दनको पारी नै बसे, आधी चाहिँ यर्दन भित्र पसेर आए। भनाइको अर्थ छ हाम्रो कुलमा त त्यस प्रकारले विभाजन भएको। त्यति मात्र होइन, हाम्रो गोत्र चाहिँ हाम्रो कुलमा सबैभन्दा सानो। त्यति मात्र होइन, म चाहिँ हाम्रो घरानामा सबैभन्दा सानो। अनि मबाट त कसरी हुन सक्दछ र? तर 16 पदमा परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु औ तैँले सारा मिद्यानलाई एउटै मानिसलाई चाहिँ मार्नेछस्। म तँसँग हुनेछु। गिदेओन, तँ आफ्नो यही बलमा जा, तँलाई अझै बल, प्रभु मलाई अझै बल चाहियो, शक्ति होइन, तँ आफ्नो यही बलमा जा, म तँलाई पठाउँदैछु, म तँसँग हुनेछु। अनि तैँले मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ हिर्काउनेछस्, एउटै मानिसलाई ढाले जस्तै तैँले ढाल्नेछस् मिद्यानीहरूलाई। गिदेओनलाई त्यो डराइरहेको मान्छे स्वर्गदूतले आएर भने, ए वीर पुरुष, परमप्रभु तँसँग हुनुहुन्छ। त्यो मान्छे त परमप्रभु, गिदेओनले त भनेको हामीसँग हुनुहुन्छ भने त विश्वासै छैन।
किनकि परमप्रभु हामीसँग हुनुहुँदो त हाम्रो यो अवस्था हुने थिएन। तर परमेश्वरले पछिबाट फेरि भन्नुहुन्छ गिदियोन, म तँसँग छु, म तँसँग छु। भाइ बहिनीलाई हामी यही कुरो भन्न चाहन्छौँ, तपाईहरु आफ्नो यही बलमा जानुहोस्। तपाईले इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुडाउनु हुनेछ, किनकि परम प्रभुले तपाईलाई पठाउँदै हुनुहुन्छ। परम प्रभुले तपाईलाई पठाउँदै हुनुहुन्छ। आफूलाई कमजोर नठान्नुहोस्, परम प्रभु भन्नुहोस्, नभन्नुहोस् मसित यस्तो छैन उस्तो छैन, म त होइन। हामीबाट घटी कमी कमजोरीहरू त हामीलाई थाहा नै छ, तर हामीलाई भन्दा अझ बढी परम प्रभु परमेश्वरलाई थाहा छ। अनि परम प्रभु परमेश्वर तपाईलाई भन्नुहुन्छ, म तँसँग छु, म तँसँग छु। डराउनु पर्ने कारण चाहिँ तैँले मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ हिर्काउनेछस्, गिदियोनको। अझै एउटा यिर्मयाको, अझै एउटा यिर्मया पहिलो अध्याय, यिर्मया पहिलो अध्याय 7 र 8 पदमा पढ्दैछु। 6 पदमा यिर्मया भन्दछन्, तब मैले भने, हे परम प्रभु हेर्नु, परमेश्वर हेर्नुहोस्, म त बोल्नै जान्दिन, किनभने म त बच्चै छु। 7 र 8 पद। तर परम प्रभुले मलाई भन्नुभयो, म त बच्चै छु भनी नभन, किनभने जस कहाँ म तँलाई पठाउने छु ती सबै कहाँ त जानै पर्छ, औ जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडर, किनभने तँलाई बचाउनलाई म तेरो साथमा छु, परम प्रभु भन्नुहुन्छ। यिर्मयालाई पनि डर लागेको, मैले गएर कसरी बोल्ने, ती ठुला जातिसँग गएर कसरी बात गर्ने, म त बच्चै छु, मलाई त बोल्न पनि आउँदैन। तर परम प्रभु भन्नुहुन्छ, जुन मानिसहरूका म तँलाई पठाउने छु अनि मैले आज्ञा गरेको कुरो तैँले भन्नै पर्छ, तैँले भन्नै पर्छ। नडर, तँलाई बचाउनका लागि म तँसँग छु। परमेश्वरले पठाउँदै हुनुहुन्छ अनि फेरि परमेश्वर स्वयं हुनुहुन्छ यिर्मयासँग। अचम्मको कुरो हो कि प्रभु येशू ख्रीष्टले आफ्नो महान आज्ञा दिनुभयो, स्वर्ग अनि पृथ्वीमाथि सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरूले गएर सबै देशका मानिसहरूलाई चेला बनाऊ। परमेश्वरले यो आज्ञा दिनुभयो। अनि प्रभुले के भन्नुभयो अन्त, हेर म सब दिन जगतको अन्त्यसम्म तिमीहरूसँग नै छु। पठाउने भने जाऊ भन्नुहुन्छ, स्वर्ग अनि पृथ्वीमाथि सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाऊ भन्नुहुन्छ। अनि प्रभु भन्नुहुन्छ, हेर म सब दिन जगतको अन्त्यसम्म तिमीहरूसँग छु, तिमीहरूसँग छु। अनि यसै कारण मलाई त कस्तो साहस आएको नि। हाम्रा भाइ बहिनीहरू जाँदै हुनुहुन्छ, प्रभु भन्नुहुन्छ, म साथै जाँदैछु, तिमीलाई मात्रै पठाएको होइन, म पनि तिमीहरूसँग छु। मूसालाई परमेश्वरले भन्नुभएको कुरो, मेरो उपस्थिति तँसँग जानेछ अनि म तँलाई विश्राम दिनेछु। मेरो उपस्थिति तँसँग जानेछ, म तँसँग जानेछु अनि तैँले विश्राम पाउनेछ। कस्तो खालको विश्राम भन्दाखेरि तँलाई फिक्री गर्नै पर्दैन, चिन्ता फिक्री गर्नै पर्दैन, तँलाई कुनै प्रकारको गाह्रो हुँदैन, किनकि मेरो उपस्थिति त्यहाँ रहनेछ। अनि मेरो उपस्थिति त्यहाँ भयो भनेदेखि सबै आशिष, तँलाई चाहिएका कुराहरू सबै म तँलाई दिन सक्नेछु। परम प्रभु परमेश्वरको उपस्थिति 40 वर्षसम्म त्यो अनाज्ञाकारी, अटेरी, ढिट, गनगनाउने, कुरकुराउने ती इजरायलीहरूसँग उजाड स्थानमा रह्यो। अनि उजाड स्थान भनेको चाहिँ यस्तो ठाउँ जुन ठाउँमा चाहिँ केही पनि छैन,
केही पनि उब्जँदैन, रुखो ठाउँ, केही पनि नभएको ठाउँ, तर पनि परम प्रभुको उपस्थिति ती 40 वर्षसम्म ती इजरायलीहरूसँग रहेको कारणले उनीहरूलाई कुनै कुरोको अभाव भएन, कुनै कुरोको अभाव भएन। परम प्रभु परमेश्वर भन्नुहुन्छ, मेरो उपस्थिति तँसँग जानेछ अनि म तँलाई विश्राम दिनेछु। चिन्ता फिक्रीहरू, कामको, अरू कुराहरूको, समस्याहरूको, यस्ता खालका कुराले तँलाई अल्मल्याउने छैन। सबै कुरो म ठिक गरिदिनेछु। मेरो उपस्थितिमा आनन्दको भरपुरी छ। पवित्र आत्माको आनन्द नै तेरो बल हुनेछ, तेरो बल हुनेछ। जब त प्रभुमा रमाउनेछस्, खुसी हुनेछस्, परम प्रभुको आनन्द नै तेरो बल हुनेछ अनि विजय तिमीले पाउनेछस्। यसकारण भाइ बहिनीलाई त्यो मलाई भन्न मन परेको। यशायाको एउटा पद पढेर म शेष गर्छु। अब यशायाको 41 अध्यायको 10 पद, यशायाको 41 अध्यायको 10 पद। परम प्रभु भन्नुहुन्छ, नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। म मेरो धार्मिकताको दाहिनो हातले तँलाई सम्हाल्नेछु। भाइ अनि बहिनीलाई यो प्रतिज्ञा, प्रभुबाटको प्रतिज्ञा, यशाया 41 को 10 अनि अझ 13 पनि, 13 मा, किनभने म परम प्रभु तेरा परमेश्वरले तँलाई यसो भनेर तेरो दाहिने हात समात्ने छु। नडरा, म तँलाई सहायता गर्नेछु। नडरा, म तँलाई सहायता गर्नेछु। अनि परम प्रभु नै हाम्रो सहायक हुनु हो भयो भनेदेखि हामीले कुनै कुरोको फिक्र गर्न पर्दैन। उहाँको आनन्द नै हाम्रो बल हुनेछ। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ अनि हामी उहाँको उपस्थितिमा रहन सक्यौं भनेदेखि प्रभुले हामीलाई आशीष दिनुहुन्छ। यसका अन्त्यमा मैले भन्नुपर्ने, अहिले चाहिँ मैले भाइ सोलोन र रिबिकालाई नै विशेष ध्यानमा राखेर उहाँहरूलाई नै मैले भने, तर तपाईँहरूलाई म भन्न चाहन्छु, यदि तपाईँ प्रभुको आशिषमा अघि बढ्न चाहनुहुन्छ भनेदेखि जुन ठाउँमा तपाईँ हुनुहुन्छ आत्मामा, त्यही ठाउँमा जडा गाडेर बस्ने होइन। खालि सेवामा आयो गयो, सेवामा आयो गयो, सेवामा आयो गयो, अनि 1 वर्ष भइसक्यो, तपाईँ अघि जुन अवस्थामा हुनुहुन्थ्यो आज तपाईँको आत्मिक अवस्था त्यही अवस्था छ। के फाइदा भयो? सेवामा आएर गएको के फाइदा भयो? हामी प्रभुमा अघि बढेको हुनुपर्छ। दिनदिनै हामी प्रभुमा अघि बढेको हुनुपर्छ। हाम्रो प्रार्थनाको जीवनमा, हामी प्रभुसँगको संगतिको जीवनमा, हामी प्रभुको निम्तिको परिश्रमको जीवनमा, वचन पढ्ने जीवनमा, संगतिको जीवनमा, आत्माको परिपूर्णताको जीवनमा, सेवकाईको जीवनमा हामी अघि जानुपर्छ, अघि जानुपर्छ, अघि जानुपर्छ। अनि प्रभुको महिमा हाम्रो जीवनबाट हुनेछ। अनि हामीले सुन्नुपर्छ प्रभुले हामीसँग के भन्दै हुनुहुन्छ। कतिचोटि प्रभुले हामीलाई सोझै भन्नुहुन्न, सोझै त जाने मेरो लागि फलाना ठाउँमा, त्यसरी भन्नुहुन्न। त्यो व्यक्ति जसको पाप क्षमा भएको छ, त्यो व्यक्ति जसको आँखा उग्रेको छ, त्यो व्यक्ति जसको कान खोलिएको छ, जसको मुख खोलिएको छ, त्यो व्यक्ति परमेश्वरको उपस्थितिमा रहने व्यक्ति, अनि जसले बाइबल पढ्छ, प्रार्थना गर्छ, अनि परम प्रभु परमेश्वर पिता पुत्र पवित्र आत्मा बात गरिरहनु भएको त्यो व्यक्तिले सुन्छ। उहाँहरू बात गरिराख्नु भएको छ अनि त्यो व्यक्तिले सुन्छ।
हाम्रो निम्ति को जाने? हामी कसलाई पठाऊ? अनि त्यो व्यक्तिले भन्छ, प्रभु म तयार छु, मलाई पठाउनुहोस्। परमेश्वरले भन्नुहुन्न, ए फलानु तँ जा त्यो ठाउँमा, होइन। त्यसरी भन्नु भएन परमेश्वरले। त्यो व्यक्ति परमेश्वरको संगतिमा बसेको छ, वचन पढिरहेको छ, प्रार्थना गरिरहेको छ परमेश्वरको नजिकमा। अनि परमेश्वर पिता, पुत्र, पवित्र आत्मा उहाँहरू बसेर कुरा गर्नु हुँदैछ। मान्छेसँग बोल्नु भएको पनि होइन, आपसमा उहाँहरू कुरा गर्नु हुँदैछ। हामीलाई मान्छे चाहियो त्यो ठाउँ सुसमाचार पुर्याउनलाई, ती मानिसहरूलाई सुसमाचार दिनलाई मान्छे चाहियो। हाम्रो निम्ति को जाने? हामी कसलाई पठाउँ? अनि यशायाले सुन्यो उसले, अनि भन्छ, प्रभु तपाईँको दास हाजिर छ, मलाई पठाउनु। आज हामी त्यस प्रकारले प्रभुको नजिकमा बस्न सक्यौं भनेदेखि म त ज्ञानेश्वर मण्डलीको एउटा यस्तो सपना देख्न लागेको छ। अहिले यस्तो सपना देख्न लागेको छु। जवानहरूले चाहिँ दर्शन देख्छन्, बुढाहरूले सपना देख्छन् भन्छ। अनि यस्तो सपना देख्न लागेको छु मैले त। ज्ञानेश्वर मण्डली यस प्रकारले फैलिएर जानेछ। नेपालभित्र मात्र होइन, नेपालदेखि बाहिर पनि जानेछ नेपाली इसाई मण्डली। किनकि प्रभुले हामीलाई आशिष दिनलाई चुन्नु भएको छ। अनि हाम्रा भाइ बहिनीलाई, करिश्मालाई र मोङलाई, यो परिवारलाई हामी यहाँ ज्ञानेश्वर मण्डलीबाट हामी पठाउन लागेका छौँ। प्रभुले तपाईँ र मलाई पनि यो आशिष दियो। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, आज हामी तपाईँसँग यही बिन्ती चढाउँछौँ, तपाईँको यस्तो नजिक हामीलाई रहन सिकाउनुहोस्। तपाईँले हामीलाई पठाउनुहुन्छ अनि तपाईँ पठाउने व्यक्ति नै हामीसँग हुनुहुन्छ। अचम्मको कुरो प्रभु। अनि जहाँ तपाईँ हामीसँग हुनुहुन्छ, हामीले कुनै कुरोको फिक्र गर्न पर्दैन। तपाईँले नै सबै कुरो गरिदिनुहुन्छ। खालि हामी त आज्ञाकारी भएर जाने मात्रै, अनि अरू सबै कुरो तपाईँ आफैले नै हामीद्वारा गर्नुहुन्छ आफ्नो महिमा। हामीले भाइ बहिनीहरूलाई तपाईँको हातमा समर्पण गरेका छौँ, परिवारलाई। अनि तपाईँ आफैले नै तपाईँको उपस्थिति एकदमै गहिरो प्रकारले अनुभव गराइराख्नुहोस्। अनि उहाँहरूको आउँदा दिनहरूको सेवकाईद्वारा तपाईँलाई ठुलो महिमा भएको साथै हामी यहाँ बस्नेहरूलाई पनि प्रभु एकै ठाउँमा जडा गाडेर त्यसै बसिरहने होइन, हामीहरू आत्मामा अघि बढिरहन सकौं। अनि तपाईँले जहाँबाट जहाँ भन्नुहुन्छ, चाहे त्यो एकान्त ठाउँ नै किन नहोस्, हामी त्यहाँ जानको लागि पनि कमर कसेर हामी तयार भएर रहन सकेका। हाम्रो यो प्रार्थना सुन्नुहोस्, हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। अनि प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको संगति हामी सबैजनासँग सदा सर्वदा रहौ।